उहाँ गएर कुर्नुहोस् त अझ चार पाँच घन्टा लाग्छ बाहिर गएर कुर्नुहोस् है है ए सेक्युरिटी गार्ड अर्कोलाई अर्कोलाई पठा प्लिज प्लिज अर्कोलाई पठा त होइन अलि यसो पठाएर के मान्छे हेरेर पठाउँछ यार उता साइना बस्नुहुन्छ छेउमा बस्नुहुन्छ है टेन्सन नगर्नुहोस् डक्टर आउनुहुन्छ पाँच छ घन्टा लाग्छ कि उहाँ रानमा जानुभएको छ आफ्नो मेडिकलमा जानुभएको छ उहाँले आफ्नो काम सकेर नै आउनुहुन्छ तपाईँ चिन्ता नहुनुहोस् त बस्नु न है हामी दुखी गरिबको लागि कोही छैन सहारा यति एउटा औषधि खानको लागि तडपिरहेको बेलामा तपाईँमा अलिकति मानवता जागेन मानवता आजकल त मलाई कसको मनाज छ मानवता वेयर इज ह्युमनिटी यार यति औषधि दिनको लागि किन यति गाह्रो थोरै सहयोग गरिदिनुहोस् न म बाँच्छु मेरो यो जन्मिँदै नजन्मिएको बच्चाको सवाल छ प्लिज डाक्टर साहब त्यस्तो नभन्नुहोस् प्लिज भनेको छु त नानी साइडमा गएर बस चार पाँच घन्टा लाग्छ डक्टर रानमा जानुभएको छ म अहिले भ्याउँदिनँ म तिमी साइडमा गएर बस नानी पाँच छ घन्टा लाग्छ त्यति बेला डक्टर आउनुहुन्छ डक्टर रानमा जानुभएको छ उहाँ अब उहाँको पनि आफ्नो मेडिकल छ त्यहाँ काम भएर आउनुपर्ने हुन्छ सरकारी अस्पतालमा नानी के हर्छ त नि अब कुर्नु पऱ्यो पर्खिनु पऱ्यो तिमीले भन्ने बित्तिकै डक्टर उपस्थित हुनसक्छ र साइडमा गएर बस है ए सेक्युरिटी अर्को पठाऊ है नर्स को थियो यार दुनियाँको ठेक्का लिएर बसेको रहेछु म पनि यार के गरौँ यार सरकारी अस्पतालमा काम गर्नु यस्तै छ यार दुनियाँलाई सहयोग गर्दै हिँड्यो हामी डक्टर हो यस्तो बिरामी कति आउँछ घरि मुटु बिग्रियो भन्छ घरि के भन्छ कहाँ दुनियाँलाई हेर सकिन्छ हामी यार खमन यार गरिब हुनु भनेको अविश्वास हो तिमी गरिबहरू किन मर्दैनौ यार फोकटा यार मैले भनेको छु किन मेरो कुरा बुझ्दैन तिमीहरू साइडमा गएर बस डक्टर रानमा जानुभएको छ म अलि भ्याउँदिनँ म प्लिज मेरो लागि केही गर्नु पर्दैन मात्रै यो दुइटा औषधि मलाई यसले धेरै मेरो जीवनमा यस्तो धेरै घाँचो छ बरु म चार दिनदेखि खाना खाएको छैन बरु खाना खाँदिनँ म तर यो बच्चाको लागि यो औषधि जरुरी छ प्लिज मलाई यो औषधि उपलब्ध गराइदिनु ओके हुन्छ म अहिले यसलाई यस्तो लेखिदिएको छु खानुहोस् न ठिकै छ के गर्ने गाह्रो छ ए भयो बजै पागल बनाउँदै कि क्या हाम्रो मेरो दुःखमा साथ दिनुभएको छ त्यसरी नै तपाईँको जीवनमा फल होस् फुल होस् धन्यवाद भयो कि यार ह्याप्पी बर्थडे ए आमा सानीमा मेरो सानीमा मेरो यार अक्षर राम्रो हुन्थेन होइन म त यार डक्टर बन्न पो रहेछ ह्याट डेन्जर एक्टिङ गरिदिएर बजे यार मान यार माको छ बेस्ट अवार्ड गोइज टु मिस गिविना यार रेस्पेक्ट दामी एक्टिङ गर्नुभयो यार म त साँच्चै बजे पहिला कन्टेन्ट थाहा थिएन म त के बोले बोले यार हात एक्कासी तर गिविनाले धेरैको मन जित्नुभयो हो नि यो त एउटा पछिल्लो समयमा एउटा सरकारी अस्पतालहरू हुने व्यवहार अथवा धनी मान्छेले गरिबलाई गर्ने एउटा दुर्व्यवहार हो नि त यो त के गर्ने नेपाली समाजमा छ है यस्तो समाज छ गाइज यसलाई हटाउनु पर्छ सबैले होइन हामी एक्काइस शताब्दीमा भए तापनि यो महँगो यो एउटा सहरिया ठाउँमा भए तापनि हामी व्यस्तताको दुनियाँ भए तापनि हामी एकअर्कालाई सपोर्ट गर्न चाहिँ भुल्नु हुँदैन हामी मानवता स्थिर राखौँ है ल के छ भन्न चाहन्छ के भन्न चाहन्छ बजे
यो चाहिँ खासमा यो घटना चाहिँ मैले चाहिँ यही एकजना अगाडि गरेर हेर्नु भयो भने यो भिडियो देख्नुहुन्छ हजुर सबैजनाले एउटा प्रेग्नेन्ट हुनुहुन्थ्यो अनि अझै एउटा हातमा एउटा बच्चा बोकेर आउनु भएको थियो कुन गाउँबाट आउनु भएको भन्नुभएको थियो उहाँ सबै यही उहाँ